उन्नाइस वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई हराएको छ ढाकाको वीर श्रेष्ठ सहित सिपाही मुस्तफा कमल रङ्गशालामा भएको खेलमा नेपालले भुटानलाई एक शून्यले हरायो नेपालका लागि खेलको चौनौ मिनटमा सेनु परियारले गोल गरिन् यस अघि गएको शुक्रबार भएको खेलमा नेपाल खेल बङ्गलादेशसँग खेल तीन एकले पराजित भएको थियो आजको जितसँगै नेपालले फाइनल खेल्ने सम्भावना कायमै राखेको छ तेस्रो तथा अन्तिम खेलमा नेपालले भारतसँग मंगलबार खेल्नेछ प्रतियोगिताको फाइनल खेलमा पच्चिस गति हुनेछ बङ्गलादेश सहित नेपाल भारत र भुटान गरी चारवटा टोली सहभागी प्रतियोगिताको शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्